कुनै बेला यस्तो दिन पनि थियो कि नेपाली क्रिकेट टिमले क्रिकेटका खुङ्खार मानिए इन्डिया र पाकिस्तानसँग कहिले खेल्न सक्ला भन्ने विश्वासै लाग्दैन थियो। तर नेपालको लागि त्यो ऐतिहासिक सफलताको दिन पनि आयो। ती खुङ्खार भनिनेहरूसँग नेपाली टिमले ग्राउन्डमा निडर भएर सामना गर्दै थियो। हारे पनि नेपालका लागि एक गौरवमय दिन थियो, किनकि नेपाली टिमले एक खास अनुभव बटुल्दै थियो। भविष्यको कुरा नहो, यदि यही लगनशीलता रहिरहने हो भने ती खुङ्खार माथि विजय प्राप्त गरेको ऐतिहासिक दिन पनि नआउला भन्न सकिन्छ। किनकि यसो विगत पल्टाएर हेर्ने हो भने नेपाली टिमले विश्व रेकर्डको नक्सा नै बदलिदिएको इतिहास छ, जुन रेकर्डलाई आगामी दिनमा ब्रेक गर्न असम्भव जस्तै देखिन्छ। आउनुहोस् ती महान वर्ल्ड रेकर्डका केही मुख्य घटनाहरूको बारेमा छलफल गरौँ। नम्बर 1, 2006 अगस्त 20, म्यानमार भर्सेस नेपाल। एसिसी ट्रफीका लागि 50 ओभरको म्याच थियो। कसैलाई थाहा नहुन सक्छ, सामान्य जानकारी गराइदिउँ। 50 ओभरको म्याच भन्नाले ओडिआई यानि कि वान डे इन्टरनेसनल भनिन्छ। एक ओभरमा 6 बल हुन्छ, त्यसैले 50 ओभरमा 300 बल हुन्छ। स्टार्टिङमा ब्याटिङ गरेको म्यानमारले नेपालले 12.1 ओभरमा सिर्फ 10 रन दिएर अल आउट गर्यो, जसमा मेहबुब आलमले 3 रन दिएर 6 विकेट लिएका थिए भने विनोद दासले 4 रन दिएर 3 विकेट लिएका थिए। यसरी विश्वको इतिहासमा सबैभन्दा थोरै रन खर्चेर अल आउट गर्न सफल नेपाली टिम बन्छ। यति मात्रै कहाँ हो र फेरि अर्को कीर्तिमानी रच्छन् नेपाली टिमले जब ब्याटिङ गर्न थाल्छ। नम्बर 2, जब नेपालले ब्याटिङ गर्न थाल्छ, टोटल 300 बलको म्याचमा जम्मा 2 बल खर्चन्छ नेपाली टिमले, र म्यानमारले स्कोर गरेको 10 रनलाई त्यही 2 बलमा सहजै उछिन्छ र गेम समाप्त हुन्छ। अब फेरि नेपालले सबैभन्दा थोरै बलमा टार्गेट मिट गरेर म्याच जितेको नयाँ विश्व कीर्तिमानी रच्छ। यसरी एउटै म्याचमा 2 वटा विश्व कीर्तिमानी नेपाली टिमको हात पर्छ। नम्बर 3, सन् 2008 मे 25, नेपाल भर्सेस मोजाम्बिक। आइसिसी वर्ल्ड क्रिकेट लिगको 5औं डिभिजन अन्तर्गतको खेलमा नेपालले सुरुमा ब्याटिङ गर्छ र 7 विकेट गुमाएर 238 रन बनाउँछ। अब ब्याटिङ गर्ने पालो आउँछ मोजाम्बिकको, जहाँ नेपाली खेलाडीले इतिहास रचनेवाला थिए। अब जादू सुरु हुन्छ नेपाली टिमको। यो 50 ओभरको म्याचमा मोजाम्बिकलाई जम्मा 19 रनमै अल आउट गर्छन्। यहाँ वर्ल्ड रेकर्ड चाहिँ के रचियो भने नेपालका तर्फबाट बोलिङ गरेका अलराउन्डर मेहबुब आलमले 10का 10 विकेट एक्लैले लिएका थिए, त्यो पनि 6.5 बलमा सिर्फ 12 रन खर्चेर। यसरी विश्वको इतिहासमा 50 ओभरको म्याचमा एक्लैले अल आउट गर्ने मेहबुब आलम पहिलो व्यक्ति बन्छ। नम्बर 4, सन् 2019 डिसेम्बर 2, साउथ एसियन गेम ओमन क्रिकेट T20 म्याच, नेपाल भर्सेस मालदिव्स। यो पनि एउटा ऐतिहासिक गेम थियो। सुरुमा मालदिव्सका टोलीले ब्याटिङ गर्छन् र जेन तेन 10.1 ओभर खेल्छन् र 12 रन बनाएर अल आउट हुन्छ। अब पालो नेपालको, मालदिव्सले दिएको सहज टार्गेटलाई नेपालले जम्मा 5 बलमा पुरा गर्छ र गेम ओभर हुन्छ। यहाँ वर्ल्ड रेकर्ड चाहिँ के छ भने, जब मालदिव्सले ब्याटिङ गर्दै थियो, नेपाली टिमको अञ्जली चन्दले 2.1 ओभर खेलिन् तर 0 रन दिएर 6 विकेट लिएकी थिए, जुन T20मा 0 रन दिएर लिएको विश्वको सबैभन्दा धेरै विकेट। नम्बर 5, भारतीय टोलीका पूर्व कप्तान सचिन तेन्दुलकरको विश्व कीर्तिमान नेपालीले तोडेका छन् भनेर भने के तपाईँ विश्वास गर्नुहुन्छ? बट इट इज ट्रु। ओडिआईमा सबैभन्दा कम उमेरमा हाफ सेन्चुरी पुरा गर्ने व्यक्ति सचिन तेन्दुलकर थिए। त्यतिखेर उनको उमेर थियो 16 वर्ष 213 दिन, र नेपालका रोहित पौडेलले 16 वर्ष 146 दिनको उमेरमा हाफ सेन्चुरी पुरा गरेर यो रेकर्डलाई ब्रेक गरेका थिए। तर यो रेकर्ड पनि लामो समयसम्म टिकेन। नेपालकै अर्का खेलाडी कुशल मल्लले 15 वर्ष 340 दिनको उमेरमै हाफ सेन्चुरी पुरा गरेर यो रेकर्डलाई ब्रेक गरेका थिए। यसरी भने कुशल मल्ल सबैभन्दा कान्छो हाफ सेन्चुरी। नम्बर 6, सन् 2019 सेप्टेम्बर 28, नेपाल भर्सेस सिङ्गापुर। नेपाल सिङ्गापुर जिम्बाब्वे बीचको त्रिकोणात्मक T20 सिरिज अन्तर्गतको म्याचमा नेपाल र सिङ्गापुर भिड्छन्। सुरुमा ब्याटिङ गरेको सिङ्गापुरले नेपाललाई 152 रनको टार्गेट दिन्छ, र यही टार्गेटलाई पछ्याउने क्रममा नेपाली टिमका तत्कालीन कप्तान पारस खड्काले 52 बलमा 106 रन जोड्न सफल हुन्छ, जुन एउटा ओल्ड रेकर्ड बन्न गयो। पारस खड्का T20मा टार्गेट पछ्याउने क्रममा सेन्चुरी ठोक्ने विश्वकै पहिलो खेलाडी बने। अझै थुप्रै विश्व रेकर्ड छन् नेपालका नाममा, जुन मैले यो भिडियोमा समेट्न सकेन। यदि नेपाली खेलाडीहरूले उचित वातावरण र हौसला पाउने हो भने नेपाली टोली पनि कम छैन। प्राउड अफ यु नेपाली टिम।